मंसिर 4 गते हुने गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन आउन 3 दिन मात्र बाँकी छ। सीमा नाकामा एक कडाईको साथ सुरक्षा व्यवस्था गरिएको छ। त्यसै क्रममा हामी अहिले वीरगंजको मुख्य प्रवेशद्वार शंकराचार्य गेटतिर आइपुगेका छौँ। हाम्रो छिमेकी राष्ट्र भारतसँग खुला सिमाना जोडिएको वर्षा सहित अन्य जिल्लाहरूमा सुरक्षा व्यवस्था चुस्त बनाइएको छ। निर्वाचनलाई शान्तिपूर्ण एवं भयरहित वातावरणमा सम्पन्न गर्न खुला व्यवस्था कडा बनाएको छ। मङ्सिर 4 गति हुने प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई ध्यानमा राखेर नाकामा चेक जाँच व्यवस्था बढाएको छ। चेक जाँचमा नेपाल प्रहरी, न्याय प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसै गरी तालिम प्राप्त कुकुर सहित सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतबाट प्रवेश गर्ने पैदल यात्रीदेखि सवारी साधनको चेक जाँचमा कडाई गरिएको हो। साथै विस्फोटक पदार्थ तथा साना हात हतियारको प्रवेश रोक्नका लागि सामानहरूमा सुरक्षा सतर्कता बढाइएको छ। वीरगंज रसकल नाका स्थित नेतेरी पुल, शंकराचार्य गेट तथा छपकैया सिरिसिया छोटी भन्सार नाकामा व्यापक चेक जाँच कायमै गरिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र हरेक वातावरणमा सम्पन्न गराउन हाम्रो सबैको कर्तव्य हो। क्यामेरामेन राज भैयाको साथमा म निरञ्जन चौधरी।